नमस्कार। राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म मन्जु रोका मगरको तपाईलाई हार्दिक स्वागत छ। दर्पण खबर देशका विभिन्न डिजिटल केबल, युट्युब च्यानल, फेसबुक पेज र आइपीटीभीबाट पनि संसारभर एकैसाथ हेर्न सक्नुहुन्छ। खबर सुरु गरौं प्रमुख खबरका शीर्षकहरूबाट। नेपालमा पछिल्लो 24 घण्टामा थप 3175 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। आज दाङमा थप 17 जनामा कोरोना भाइरसको संक्रमण। दाङ प्रहरीद्वारा 2 लाख बढी नगद सहित 8 जुवाडे पक्राउ। राप्ती गाउँपालिकाको विभिन्न वडाबाट अवैध घरेलु मदिरा बरामद। स्थगित भएको लोकसेवा आयोगका परीक्षा फागुन 6 गतेदेखि सञ्चालन हुने। दाङमा लागू औषध सहित 1 जना पक्राउ। र आज र भोलि वर्षा र हिमपातको सम्भावना। आइतबारदेखि मौसम खुल्दै जाने मौसम पूर्वानुमान महाशाखाको भनाई। नेपालमा पछिल्लो 24 घण्टामा थप 3175 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार गत 24 घण्टामा कोरोना संक्रमणबाट 14 जनाको मृत्यु भएको छ। यससँगै हालसम्म कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 11778 पुगेको छ। बिहीबार 8723 जना कोरोना संक्रमण मुक्त भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हाल देशभर 63296 जना सक्रिय संक्रमित रहेका छन्। गत 24 घण्टामा 10,026 पीसीआर तथा 2579 एन्टिजेन परीक्षण भएको छ। दाङमा आज थप 17 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। आज विभिन्न पालिकामा 50 जनाको एन्टिजेन परीक्षणबाट 17 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा दाङमा पीसीआर परीक्षण गरिएको छैन। यस्तै आज थपिनेमा घुराहीका 14 जना, तुलसीपुरका 3 जना र दङ्गीशरणका 1 जना रहेका छन्। यसैबीच आज 78 जना कोरोना मुक्त भएका छन्। मुक्त हुनेमा घुराहीका 29 जना, तुलसीपुरका 15 जना, दङ्गीशरणका 9 जना, गढवाका 3, लमहीका 1, राप्तीका 14 र जिल्ला बाहिर रोल्पाका 6 जना रहेका छन्। दाङमा अहिले सक्रिय बिरामीको संख्या 293 मा झरेको छ। उनीहरूमध्ये 285 जना घरमै, 7 जना आइसियुमा र 1 जना अक्सिजन सहितको उपचारमा रहेको जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्र दाङले जनाएको छ। दाङमा प्रहरीको सहीहो भन्दै लुटपाट गर्ने एक व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा घोराई महानगरपालिका वडा नम्बर 17 कर्जय निवासी वर्ष 25 का छ्याकले भनिने अनिल पुन रहेका छन्। उनले गएको माघ 17 गते घोराही 15 भरतपुर आर्मी ब्यारेक नजिकबाट मार्शल पुन मगर र सन्तोष खड्काको साथबाट प्रहरीको सहीहो भन्दै 2 थान मोबाइल र नगद 4000 लुटपाट गरी फरार रहेका थिए। पक्राउ परेकाको साथबाट लुटिएको मोबाइल फेला परेको जनाइएको छ। साथै निजले लुटपाट गरेको स्वीकार गरेकाले आवश्यक अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय दाङका डीएसपी मुकुन्द प्रसाद रिजालले जानकारी दिनुभएको छ। दाङ प्रहरीले 2,82,300 रुपैयाँ नगद सहित 8 जना जुवाडेलाई पक्राउ गरेको छ। बुधबार राति 9 बजेतिर शान्तिनगर गाउँपालिका 5 स्थित निराजन मल्लको घरमा जुवा खेलिरहेको अवस्थामा 2,82,300 रुपैयाँ नगद सहित 8 जना जुवाडेलाई पक्राउ गरेको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख प्रहरी नायब परीक्षक श्यामु अर्यालले जानकारी दिनुभयो। पक्राउ पर्नेमा शान्तिनगर गाउँपालिका 7 निवासी 40 वर्षीय प्रमोद कुमार खड्का, सोही ठाउँ निवासी 32 वर्षीय निराजन मल्ल, 45 वर्षीय उत्तम डाँगी, 32 वर्षीय रमेश रावत, बबई गाउँपालिका 4 निवासी 40 वर्षीय बलिराम खत्री, तुलसीपुर महानगरपालिका 9 निवासी 30 वर्षीय राजेश कुमार बोहरा, वडा नम्बर 10 निवासी 58 वर्षीय ध्रुव शाह र भारत बिहार घर भई हाल शान्तिनगर गाउँपालिका 5 निवासी 35 वर्षीय हजरत अली रहेका छन्। साथै प्रहरीले उनीहरूको साथबाट विभिन्न कम्पनीका 10 थान मोबाइल तथा 1 गड्डी तास बरामद गरेको छ। त्यस्तै उनीहरूलाई पक्राउ गरी थप अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले जनताको आवाज बोल्ने थलो बन्द गर्नु राम्रो संकेत नभएको बताउनु भएको छ। राष्ट्रिय जनमोर्चा लमही नगर कमिटिले दाङको लमहीमा आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा बोल्दै अध्यक्ष केसीले संसद लामो समय अवरुद्ध हुँदा प्राप्त उपलब्धि गुम्ने खतरा रहेको बताउनु भएको हो। त्यस्तै उहाँले राष्ट्रियता भन्दा ठूलो गठबन्धन हुन नसक्ने बताउनु भएको छ। एमसीसी ल्याउने शर्तमा गठबन्धन कायम राख्न नसकिने उहाँले बताउनु भयो। उहाँले
राष्ट्रिय जनमोर्चाका लागि गठबन्धन भन्दा राष्ट्रियता ठूलो हुने बताउनु भएको हो। उपलब्धि गुमाउन खोज्नेहरूको आडमा एमसीसी आउन थालेको छ, कुनै पनि हालतमा एमसीसी पास हुँदैन। उहाँले अहिले सरकारका 3 अङ्ग नै अस्तव्यस्त अवस्थामा रहेको भन्दै व्यवस्थापिका संसदलाई भत्काएर चल्नै नदिएको न्यायपालिकामा भद्रकोल मच्याएको र सरकारले सुशासन दिन नसकेको भनाइ थियो। न्यायपालिका पनि त्यस्तै अस्तव्यस्त छ। हामीले लामो समयदेखि सङ्घर्ष गर्यौं र देशका मुख्य 3 अङ्ग व्यवस्थापिका पनि नचल्ने, अवरुद्ध भइरहने वर्षौंसम्म। अब व्यवस्थापिका नचलेपछि तपाईँ चाहिँ सरकारले पनि खास चाहिँ अब सुशासन दिन राम्रो चाहिँ एउटा व्यवस्था गर्न सरकार पनि सकिरहेको छैन, सबैलाई जल्त राख्छ। र अर्कोतिर तपाईँ चाहिँ न्यायपालिका भत्काइङ छ, तपाईँहरूले देखिरहनु भएको छ साथीहरूले। न्यायपालिका चाहिँ तपाईँ चाहिँ अस्तव्यस्त छ, सङ्घर्ष छ। राष्ट्रिय जनमोर्चाको विभाजनको विषयमा उहाँले पार्टीबाट कारबाही परेका केही व्यक्तिहरूले अवसरको खोजी गर्न आफ्नो पार्टीको नाम जुधाएर राखेको बताउनु भएको थियो। राष्ट्रिय जनमोर्चा लमही नगर कमिटिका अध्यक्ष हरिबहादुर थापाको अध्यक्षता तथा चित्रबहादुर केसीको प्रमुख आतिथ्यतामा भएको थियो। नगर कमिटिका उपाध्यक्ष तारा प्रसाद खनालको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सहजीकरण सचिव लेखराज आचार्यले गर्नुभएको थियो। नेपालका उमेर समूहका 70% नागरिकले कोरोना भाइरस विरुद्धको खोपको पूर्ण मात्रा पूरा गरेपछि विश्व स्वास्थ्य संगठन WHO ले बधाई दिएको छ। विश्व स्वास्थ्य संगठन WHO ले नेपालले बिहीबार आधिकारिक ट्विटर मार्फत नेपाललाई बधाई दिएको हो। नेपालले बुधबार मात्रै 18 वर्षभन्दा माथिका 70% नागरिकलाई पूर्ण मात्रा खोप दिइएको जनाएको थियो। 70% जनसंख्यालाई कोभिड विरुद्धको पूर्ण खोप लगाउन सफल भएकोमा नेपाललाई बधाई। यो नेपाल तथा सहयोगी निकायको ठूलो सफलता हो। एकजुट भई सहकार्य गरे जे पनि सम्भव हुने यसले साबित गरेको छ, WHO नेपालले भनेको छ। नेपाल सरकारले चैत्र मसान्तसम्म 18 वर्ष माथिका 100% नागरिकलाई पूर्ण खोप लगाइसक्ने लक्ष्यसहित देशभर खोप अभियान चलाइरहेको छ। लागु औषध सहित दाङ प्रहरीले एकजनालाई पक्राउ गरेको छ। घोराई महानगरपालिका वडा नम्बर 17 गुलरिया पार्क नजिकै बाटोमा लागु औषध खैरो हेरोइन ओसार पोसार तथा बिक्री वितरण भइरहेको छ भन्ने गोप्य सूचनाको आधारमा गएको प्रहरी टोलीले उनलाई शंकास्पद रूपमा बसिरहेको अवस्थामा उनको शरीरमा खान तलासी गर्दा उनले लगाएको ज्याकेटको गोजीमा चुरोटको डिब्बामा रातो प्लास्टिकको टुक्राहरूमा बाँधिएको 34 पुरिया लागु औषध सहित पक्राउ गरेको हो। पक्राउ पर्नेमा घोराई महानगरपालिका वडा नम्बर 12 हापुरका 26 वर्षीय दिपेन्द्र खड्कार भएका छन्। प्रहरीको उनको साथबाट 34 पुडियामा रहेको 1 ग्राम 380 मिलिग्राम लागु औषध खैरो हेरोइन जस्तो देखिने धुलो बरामद गरेको जिल्ला प्रहरी कार्यालय दाङका प्रवक्ता मुकुन्द प्रसाद रिजालले जानकारी दिनुभएको छ। कोभिड-19 कोरोना भाइरस संक्रमणका कारण स्थगित भएको लोकसेवा आयोगका परीक्षा फागुन 6 गतेदेखि सञ्चालन हुने भएका छन्। लोकसेवा आयोगले समय तालिका सार्वजनिक गर्दै उपसचिव वा त्यस सरह अप्राविधिक र प्रविधितर्फ शाखा अधिकृत वा त्यस सरह प्राविधिक र स्वास्थ्य सेवातर्फ 7औं, 8औं र 9औं तहको विभिन्न पदका लिखित परीक्षाहरू फागुन 6 गतेदेखि सञ्चालन हुने जनाएको हो। आयोगले स्थगित भएका सबै परीक्षा 2069 सालको वैशाख 14 गतेसम्म सम्पन्न हुने उल्लेख गरेको छ। परीक्षा सरकारले तोकेको स्वास्थ्य मापदण्ड एवं आयोगबाट स्वीकृत संक्रमणको विशेष अवस्थामा परीक्षा सञ्चालन तथा व्यवस्थापन मापदण्ड 2077 संशोधन सहित पालना गरी सञ्चालन हुने आयोगले जनाएको छ। कोरोना भाइरसको जोखिम र संघीयता कार्यान्वयनमा गएसँगै समायोजनमा असन्तुष्ट रहेका कर्मचारीहरू कानूनी उपचारमा गएका कारण लोकसेवा आयोगको वार्षिक क्यालेण्डर नै प्रभावित भएको थियो। लोकसेवाका विभिन्न तहका झण्डै 1500 पदका लागि गरिएको विज्ञापन प्रभावित भएको थियो। लोकसेवाको तालिका प्रभावित हुँदा पहिलेको परीक्षामा अन्तिम चरणमा पुगेकाहरू समेत त्यसको टुङ्गो नलाग्दा फेरि सुरुबाट तयारी थाल्नुपर्ने अवस्था बनेको थियो। अब भने कानूनी समस्या समाधान भएसँगै लोकसेवा आयोगले फेरि धमाधम नतिजा प्रकाशन गर्ने र परीक्षा सञ्चालनको मिति तोकेको हो।
नेकपा एमाले दाङले तुलसीपुरका 3 जनालाई साधारण सदस्य समेत नरहने गरी कारवाही गरेको छ। तुलसीपुर महानगरपालिकामा स्थानीय तहको निर्वाचन 2074 सालमा नेकपा एमालेको तर्फबाट कार्यपालिका सदस्यमा विजयी भएका जानका रेग्मी, डिला परिया र दीपक कुमारलाई साधारण सदस्य समेत नरहने गरी कारवाही गरेको हो। उनीहरूले पार्टीको हित विपरीत निर्णय लिई अन्य पार्टीमा प्रवेश गरेको भन्दै जिल्ला कमिटी तथा केन्द्रीय कमिटीले बिहीबार एक विज्ञप्ति निकालेर कारवाही गरेको जनाएको छ। साथै तुलसीपुर महानगरपालिकाकी उपमेयर माया शर्मा आचार्यको नाम उल्लेख भई अन्यथा भएको हुँदा भ्रममा नपर्न सबैमा अपील गर्दछौं। अध्यक्ष हुकुम बहादुर बस्नेत तथा सचिव मनोहर बुढाथोकीद्वारा संयुक्त रूपमा हस्ताक्षरित विज्ञप्तिमा उल्लेख गरिएको छ। सरकारले वैदेशिक रोजगारीबाट फर्केका युवालाई स्वरोजगारीमा प्रोत्साहन गर्ने उद्देश्यले पुरस्कृत गर्ने भएको छ। त्यसका लागि श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगारबाट फर्केर उद्यम गरेका व्यक्तिलाई आवेदन दिन आग्रह गरेको छ। वैदेशिक रोजगारीबाट फर्किएर स्वदेशमा उद्यम गरी राष्ट्रिय उत्पादन र रोजगारीमा योगदान गरिरहेका उद्यमीले आउँदो फागुन 10 गते भित्र आवेदन दिन सक्नेछन्। कामदार भिसामा विदेशकै कम्तीमा 1 वर्ष काम गरी फर्किएका, वैदेशिक रोजगारीबाट फर्किएर व्यवसाय सञ्चालन गरेको न्यूनतम 1 वर्ष पूरा भएको र विगत 5 वर्षभित्र श्रम मन्त्रालयबाट पुरस्कार प्राप्त नगरेका व्यक्तिले आवेदन गर्न सक्ने सूचनामा उल्लेख छ। पुरस्कार आवेदन फारम श्रम मन्त्रालयको वेबसाइटमा राखिएको छ। आवेदनका साथमा नेपाली नागरिकताको प्रमाणपत्र, श्रम स्वीकृति, भिसा सहितको राहदानी, आयकर दर्ता प्रमाणपत्र र गएको आर्थिक वर्ष कर चुक्ता प्रमाणपत्रको प्रतिलिपि तथा यसअघि पुरस्कार प्राप्त नगरेको स्वघोषणा पेश गर्नुपर्नेछ। आवेदन फारम मन्त्रालयको रोजगार समन्वय तथा सूचना शाखामा दर्ता गराउन वा इमेल गर्न सकिने सूचनामा जनाइएको छ। प्राप्त आवेदन मध्यबाट उत्कृष्ट उद्यमीलाई सम्मान गरिनेछ। साथै प्रदेशबाट कम्तीमा पनि 1 जना नछुट्ने गरी उद्यमी छनौट गरिनेछ। आवेदक मध्ये 1 जनाले 1,50,000 रुपैयाँ सहित उत्कृष्ट उद्यमी राष्ट्रिय पुरस्कार र बढीमा 7 जनाले 75,000 रुपैयाँको उद्यमी राष्ट्रिय पुरस्कार प्राप्त गर्नेछन्। वैदेशिक रोजगारीबाट फर्किएका नेपालीले रोजगारीका सिलसिलामा आर्जन गरेका ज्ञान, सिप, अनुभव र पुँजीलाई सदुपयोग गर्न राज्यबाट विशेष प्रोत्साहन गरी विदेश जाने वा विदेशमा नै अवैधानिक तवरबाट बस्ने प्रवृत्तिमा न्यूनीकरण गर्न सरकारले स्वदेश फर्की सफल उद्यमी गर्ने व्यवसायलाई सम्मान गर्न लागेको मन्त्रालयले जनाएको छ। निर्वाचन आयोगले स्थानीय चुनावको मिति घोषणा नहुँदासम्म फोटो सहितको मतदाता नामावली संकलन जारी राख्ने बताएको छ। कानून अनुसार मिति घोषणा भएको दिनसम्मको मात्रै विवरण अध्यावधिक गरी अन्तिम नामावली प्रकाशन गरिने आयोगका प्रवक्ता शालिग्राम पौडेलले जानकारी दिनुभयो। सरकारले निर्वाचन आयोगले स्थानीय चुनावका लागि प्रस्ताव गरेको जेठ 4 लाई घोषणा गर्ने सम्भावना छ। आयोगले 753 स्थानीय तहकी निर्वाचन एकै चरणमा गर्नुपर्ने प्रस्ताव गरेको छ। प्रस्तावलाई सरकारले सकारात्मक रूपमा लिएको आयोगले विज्ञप्ति मार्फत जनाएको छ। स्थानीय चुनावलाई लक्षित गरेर आयोगले विशेष अभियान सञ्चालन गरी गत मङ्सिर 17 देखि 19 सम्म पालिका स्तरमै प्राविधिक खटाएर नामावली संकलन गरेको थियो। उक्त अभियानबाट 8,48,000 थप मतदाताको विवरण संकलन भएको आयोगले जनाएको छ। यस अभियानमा 16 वर्ष पुगेकाको विवरण पनि समेटिएकाले मताधिकार प्राप्त 18 वर्ष उमेर पुगेकाको संख्या यकिन भइसकेको छैन। अभियान सकिए पनि 77 निर्वाचन कार्यालय, 77 जिल्ला प्रशासन, 73 वटा इलाका प्रशासन कार्यालयबाट मतदाता नामावली संकलन भइरहेको आयोगले जनाएको छ। इलाका प्रहरी कार्यालय भालुबाङले राप्ती गाउँपालिकाको विभिन्न वडाबाट अवैध घरेलु मदिरा बरामद गरी नष्ट गरेको छ। विभिन्न मितिमा राप्ती गाउँपालिकाको वडा नम्बर 1, 3 र 4 बाट प्रतिबन्धित अवैध 200 लिटर घरेलु मदिरा बरामद गरी आज बिहान 11 बजे इलाका प्रहरी कार्यालयको कम्पाउन्ड भित्र खाल्डो खनेर गाडेको प्रहरी निरीक्षक भुवन भट्टले जानकारी दिनुभयो। प्रहरी निरीक्षक भट्टको नेतृत्वमा खटिएको प्रहरी टोलीले सो मदिरा विभिन्न मितिमा बरामद गरेको थियो। बरामद गरिएको मदिरा राप्ती गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष ताराबहादुर डीसी को रहोवरमा प्रहरी, स्थानीय समाजसेवी, बुद्धिजीवी, भद्र भलात्मी, पत्रकार सहितको टोलीले सो मदिरा नष्ट गरेको हो।
लुम्बिनी प्रदेश सरकारका पर्यटन, ग्रामीण तथा शहरी विकास मन्त्री डिल्ली चौधरीले लुम्बिनी प्रदेशमा पर्यटन बोर्ड गठनको तयारी भइरहेको बताउनु भएको छ। बोर्ड गठनको प्रक्रिया सुरु भएको बताउँदै मन्त्री चौधरीले केही दिनमा काम सकिने बताउनु भएको हो। नेपाल पर्यटन पत्रकार महासंघ लुम्बिनी प्रदेश समितिले बिहीबार बुटवलमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै मन्त्री चौधरीले प्रदेशमा पर्यटन ऐनहरू ड्राफ्ट गर्ने काम भइरहेको बताउनुभयो। मन्त्री चौधरीले लुम्बिनीको पर्यटन प्रवर्धनमा सरकारवाला निकायसँग समन्वय गरेर अक्षय कोष निर्माण गर्ने र पर्यटन प्रवर्धनका नयाँ कार्यक्रम ल्याइने उल्लेख गर्नुभएको छ। लुम्बिनी प्रदेश अन्तर्गत पाल्पाको कालीगण्डकी, रुकुमको सानो भेरी, दाङको बबई, प्युठानको राप्ती, बाँकेको राप्ती, सुनारी लगायतका क्षेत्रमा र्याफ्टिङ सञ्चालनका लागि अध्ययन थालिएको पनि मन्त्री चौधरीले जानकारी दिनुभएको छ। त्यस्तै ठाउँ अनुसार सांस्कृतिक कार्यक्रम तथा खानाका परिकारलाई प्रवर्धन गर्ने गरी अध्ययन थालिएको उहाँको भनाइरहेको छ। दाङ, बाँके र बर्दियामा थारू संस्कृतिका कार्यक्रम तथा खानाका परिकारलाई प्रसार गर्ने, रोल्पा रुकुममा मगर समुदायको, प्युठान, अर्घखाँची र गुल्मीमा बाहुन क्षेत्रीको संस्कृति झल्कने कार्यक्रमहरू ल्याउन प्रदेश सरकारले अध्ययन थालेको मन्त्री चौधरीले जानकारी दिनुभयो। हरेक जिल्लामा कम्तीमा 2-3 वटा नयाँ पर्यटकीय क्षेत्रको पहिचान र प्रवर्धनमा सहयोग गर्न पर्यटन पत्रकारहरूलाई आग्रह गर्नुभएको छ। कार्यक्रममा नेपाल पर्यटन पत्रकार महासंघ लुम्बिनी प्रदेशका अध्यक्ष भुवन कार्कीले प्रदेशमा पर्यटन क्षेत्रको विकासका लागि मन्त्रालयसँग सहकार्य गर्न चाहेको उल्लेख गर्नुभएको छ। प्रदेशमा ठोस पर्यटन नीति आवश्यक रहेको भन्दै यसतर्फ सरकार गम्भीर हुन नसकेको उहाँको भनाइ छ। कार्यक्रममा महासंघका महासचिव कपिल गेवाली, सचिवालय सदस्य स्वस्तिक श्रेष्ठ, तेजेन्द्र केसी, एनबी कण्डेल लगायतले बोल्दै प्रदेश सरकारले पर्यटन नीति बनाउन ढिलाइ गर्न नहुने उल्लेख गरेका छन्। आज देशका धेरै ठाउँमा पानी पर्ने मौसमविदले बताएका छन्। अहिले सुदूरपश्चिम र कर्णाली प्रदेशका उच्च पहाडी र हिमाली क्षेत्रमा हिमपात भइरहेको छ। केही बेरपछि प्रदेशका केही ठाउँमा पानी पर्न थाल्ने मौसमविद सजिना साक्यले बताउनुभयो। उहाँका अनुसार आज अन्य प्रदेशमा पनि पानी पर्ने सम्भावना छ। यस्तै आज सुदूरपश्चिम, लुम्बिनी, कर्णाली, गण्डकी र बागमती प्रदेशका केही ठाउँमा मेघ गर्जन र चट्याङ समेत पर्ने मौसमविद सजिना साक्यले बताउनुभयो। आज राति पनि देशका धेरै ठाउँमा पानी पर्ने अनुमान गरिएको छ। भोलि पनि देशभर वर्षा र हिमपातको सम्भावना छ। भोलि देशभरको मौसम सामान्यदेखि पूर्ण बदली भई धेरै ठाउँमा पानी पर्ने मौसमविदले बताएका छन्। मौसमविदका अनुसार पर्सि शनिबार पनि केही ठाउँमा वर्षा हुनेछ। आइतबारदेखि भने मौसम खुल्दै जाने मौसमविद सजिना साक्यले जानकारी दिनुभयो। अहिले देशभर पश्चिमी न्यून चापीय प्रणालीको प्रभाव परेको छ। यही प्रणालीको कारण मौसम बदली भई वर्षा र हिमपात हुन लागेको हो। हामी दर्पण खबरको अन्त्यमा आइपुगेका छौं। खबर सक्नु अघि प्रमुख खबरहरू पुनः एकपटक। नेपालमा पछिल्लो 24 घण्टामा थप 3175 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। आज दाङमा थप 17 जनामा कोरोना भाइरसको संक्रमण। दाङ प्रहरीद्वारा 2 लाख बढी नगद सहित 8 जुवाडे पक्राउ। राप्ती गाउँपालिकाको विभिन्न वडाबाट अवैध घरेलु मदिरा बरामद। स्थगित भएको लोकसेवा आयोगका परीक्षा फागुन 6 गतेदेखि सञ्चालन हुने। दाङमा लागू औषध सहित 1 जना पक्राउ। र आज र भोलि वर्षा र हिमपातको सम्भावना। आइतबारदेखि मौसम खुल्दै जाने मौसम पूर्वानुमान महाशाखाको भनाई। हवस् त दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण सहकर्मीहरूसँगै म मन्जु रोका मगरलाई पनि बिदा दिनुहोस्। नमस्कार।